गाउँपालिका राष्ट्रिय महासंघ नेपाल नेपालका 460वटै गाउँपालिकाहरूको साझा संगठन हो। महासंघले गाउँपालिकाहरूको क्षमता विकास र सुदृढीकरणको क्षेत्रमा कार्य गरिरहेको छ। समृद्ध नेपालको आधार सुशासनयुक्त सक्षम स्थानीय सरकार भन्ने मूल नाराका साथ गाउँपालिका महासंघले कार्य गरिरहेको छ। महासंघको तेस्रो राष्ट्रिय महाधिवेशन यही मङ्सिर 25 गतेदेखि काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा सुरु हुने भएको छ। 3 दिनसम्म सञ्चालन हुने सो महाधिवेशनको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रम तय गरिएको गाउँपालिका महासंघका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेलले जानकारी दिनुभयो। गाउँपालिका राष्ट्रिय महासंघ नेपालको यही मङ्सिर 25 गतेदेखि हुन लागेको तेस्रो राष्ट्रिय महाधिवेशनको समग्र तयारीका सम्बन्धमा जानकारी दिनुहुँदै गाउँपालिका राष्ट्रिय महासंघका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेल। गाउँपालिका राष्ट्रिय महासंघ 460वटै गाउँपालिकाको छात्र संगठन हो र यसको तेस्रो राष्ट्रिय महाधिवेशन मङ्सिर 25, 26 र 27 गते काठमाडौँ स्थित कमलादी प्रज्ञा भवनमा हुँदैछ। यसमा 460वटै गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष प्रतिनिधिको रूपमा रहनुहुनेछ र हरेक जिल्लाबाट एकजना वडाध्यक्ष वा वडा सदस्य मध्येबाट एकजना प्रतिनिधि केन्द्रीय कार्य समितिले मनोनित गर्दछ। यस हिसाबले हामीले झन्डै 1000 भन्दा बढी प्रतिनिधिहरू त्यो महाधिवेशनमा सहभागी हुँदै हुनुहुन्छ। हामीले सबै पत्राचार गर्ने खबर गर्ने कामहरू हामीले गरिसकेका छौँ र उहाँहरू आउने कुरालाई एस्योर भइसकेको छ। यो सहभागीहरू बोलाउने विषय, प्रतिनिधिहरू बोलाउने विषयको पाटो भयो। अर्को पाटो भनेको हामी 25 गते बिहान ठीक 10 बजे प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीबाट कार्यक्रमको उद्घाटन हुन्छ। हामी लन्चभन्दा अगाडिको उद्घाटन सत्र र त्यहाँ राजनीतिक दलका प्रमुखका प्रतिनिधिहरूबाट शुभकामना मन्तव्य दिइसकेपछि उद्घाटन सत्र समापन हुन्छ र 2 बजेपछि लन्च पछाडिको समय बन्द सत्र सुरु हुन्छ। बन्द सत्र त्यसपछि गएर दोस्रो दिनमा विशेष गरी 3वटा विषयमा हामीले यो प्यानल डिस्कसन, स्थानीय सरकारसँग प्रत्यक्ष सरकार राख्ने 3वटा विषयमा विज्ञहरूसँग प्यानल डिस्कसन हामीले गर्छौँ। गाउँपालिका राष्ट्रिय महासंघ नेपालमा आफ्नो कार्यकालमा गरेका महत्त्वपूर्ण कामहरू, महाधिवेशनका एजेन्डाहरू लगायत महाधिवेशनबाट आउने नयाँ नेतृत्वले आगामी दिनमा प्राथमिकता दिनुपर्ने एजेन्डाहरूको सम्बन्धमा आफ्नो धारणा राख्नुहुँदै महासंघका अध्यक्ष होम नारायण श्रेष्ठ अब आउने नेतृत्वले तथ्यपरक समीक्षा गरेर विगतमा गरिएका असल अभ्यासहरू, स्थापित गरेका मान्यताहरूलाई बोकेर बाँकी रहेका कार्यभारहरूलाई सम्हालेर एकात्मक राज्यबाट सङ्घीयतामा जाने खाका धेरै बाटो कोरिएको छ। झोर थियो, घाडी थियो, अन्योलता थियो। त्यो अन्योलताबाट एउटा बाटोमा हामीले लिएर गएका छौँ। थप कतिपय अस्पष्ट अहिले पनि कानुन संविधानमा उल्लेखित साझा अधिकारका सूचीहरूलाई चाहिँ कुन तहको कति हो भन्ने सुनिश्चित गर्ने कुरा, कतिपय शिक्षा वनसँग सम्बन्धित सरकारहरू अहिले पनि डिबेटेबल छ। अहिले पनि कतिपय हस्तक्षेपकारी भूमिका छ। यसको सन्दर्भमा चाहिँ एउटा प्रष्ट मापदण्ड बनाउँदै स्थानीय तहले स्वायत्त ढङ्गले आफू अगाडि बढ्न सकिन्छ र स्थानीय आम्दानीलाई अझै थप सुदृढ गराएर स्थानीय तहबाट नै देशको विकास सम्भव छ भन्ने कुरा करिब स्थापित भएको छ। त्यसलाई प्रमाणित गर्ने बाँकी कार्यभार आगामी नेतृत्वको काखमा रहेको कुरा देख्छु। बाँकी त फेरि हामी यही महाधिवेशन 3 दिनसम्म यसलाई भुदागत ढङ्गले हामी समीक्षा पनि गर्छौँ। स्थानीय सरकारका कामहरूलाई व्यवस्थित र प्रभावकारी बनाउनका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूबीचको समन्वयलाई प्रभावकारी बनाउनका लागि के गर्नु पर्ला त भनी हामीले गाउँपालिका राष्ट्रिय महासंघ नेपालका अध्यक्ष होम नारायण श्रेष्ठलाई सोधेका छौँ। 3टा तहको सरकार सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो संस्कार संस्कृति के छ भने आफ्नो कर्तव्यमा कम छलफल गर्ने, कम समीक्षा गर्ने र अर्काको आलोचना गर्ने। सङ्घीय सरकारले प्रदेश लिएर स्थानीय तहले यो गर्नुपर्ने गरेन भन्ने कुरामा बेसी छलफल हुने, आफ्नो कर्तव्य पुरा निर्वाह नगर्ने, प्रदेशको पनि अर्को तहको कुरा गर्ने, स्थानीय तहले पनि अर्को तहले यो गरिदिए भए राम्रो हुन्थ्यो भन्ने। पहिलो कुरा आफ्नो टु डु लिस्ट, आफ्नो कार्यसूचीहरूमा हामी स्पष्ट हुनु पर्यो र आफ्नो गर्नुपर्ने कर्तव्यहरूलाई दृढतापूर्वक अगाडि लिएर जानु पर्यो र त्यस पछाडि नमिलेका, हस्तक्षेप भएका
अर्को तहबाट चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ नमिलेका यस्ता कुराहरूमा छलफल बहस गरेर एउटा निर्क्युल निकाल्नु पर्यो। गाउँपालिका राष्ट्रिय महासंघ नेपालको यही मङ्सिर 25 गतेदेखि हुन लागेको महाधिवेशनको कार्यतालिका, नेतृत्व चयन प्रक्रिया र महाधिवेशनका एजेन्डाहरूका सम्बन्धमा जानकारी दिनुहुँदै महासंघका महासचिव बमसलाल तामाङ फिस्कल फेडरलिजमको बारेमा लोकल लेभलमा कस्तो प्रभाव पर्यो यो बारेमा हामी छलफल गर्छौँ। अनि दोस्रो यो खास गरी यो इन्टर गभर्मेन्टल कोअर्डिनेसन कस्तो भयो हाम्रो 5 वर्ष, यो बारेमा पनि हामी डिस्कसन गर्छौँ। अर्को चाहिँ हाम्रो खास गरी यो 5 वर्षको अवधिमा एडमिनिस्ट्रेटिभ रिफर्म कस्तो हुन सक्यो, लोकल लेभलमा एडमिनिस्ट्रेटिभ रिफर्मको खास गरी यो एडमिनिस्ट्रेटिभ फेडरलिजम चाहिँ कतिको प्रभावकारी रह्यो भन्ने बारेमा हामी छलफल गर्छौँ। र त्यो ग्रुप डिस्कसन गरेर हामी दोस्रो दिन यो 3टै थेमेटिक सेसनमा छलफल गर्छौँ र ग्रुप डिस्कसन मार्फत एउटा निचोड निकालेर हामी चाहिँ एउटा काठमाडौँ डिक्लेरेसन हामी तयार गर्छौँ। तेस्रो दिन हाम्रो नेतृत्व चयनको कुरा प्रारम्भ हुन्छ। नेतृत्व चयनको प्रक्रिया विधान बमोजिम नै हुन्छ। त्यसमा विभिन्न पार्टीबाट सहभागितामूलक प्रतिनिधित्व हुने व्यवस्था छ। त्यसको 37 सदस्यीय केन्द्रीय कार्य समिति बन्छ र 37 सदस्यीय केन्द्रीय कार्य समितिमा अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिव लगायत, कोषाध्यक्ष सचिव लगायत स्थानीय तहमा जुन पार्टीले जति मात्रामा सिट हासिल गरेको छ त्यसको आधारमा प्रोपोर्सनल्ली सिट सङ्ख्या विभाजन गरिन्छ र त्यसको आधारमा नेतृत्व चयन हुन्छ। गाउँपालिका राष्ट्रिय महासंघ नेपालले स्थानीय तहको पुनः संरचनापछिको 5 वर्षीय कार्यकालमा भएका कामहरू लगायत अब आउने नयाँ नेतृत्वले के कस्ता कार्यहरूलाई प्राथमिकता दिनु पर्ला त गाउँपालिका राष्ट्रिय महासंघका महासचिव बमसलाल तामाङ स्थानीय तहको अधिकारलाई स्थापित गर्नका निम्ति, संविधानले दिएको अधिकारलाई स्थापित गर्नका निम्ति हामीले सङ्घीय तहमा र प्रदेश तहमा दुईटै तहमा हामीले चाहिँ यो लबिङ गर्ने र एडभोकेसी गर्ने कार्य गऱ्यौँ। त्यसपछि अर्को चाहिँ के भनेदेखि क्यापेसिटी बिल्डिङको कामहरू गऱ्यौँ। हामीले हाम्रो गाउँपालिका अध्यक्ष, उपाध्यक्षज्यूहरूलाई खास गरी यो स्थानीय सङ्घीय प्रणालीको बारेमा उहाँहरूलाई के भनेदेखि र अधिकार कर्तव्यको बारेमा खास गरी यो गाउँसभा सञ्चालन कसरी गर्न सकिन्छ, बजेट निर्माण प्रक्रिया कस्तो हुन्छ, योजना तर्जुमा प्रक्रिया कस्तो हुन्छ, यो बारेमा हामीले क्षमता अभिवृद्धि गर्ने कार्यक्रम गऱ्यौँ। र दोस्रो चाहिँ के भनेदेखि हामीले 5 वर्ष गरेका कामहरूको राम्रो राम्रो नमुनाहरू सङ्कलन गरेर 5 वर्षको अवधि खास गरी चाहिँ स्थानीय सरकारको 5 वर्षको अभ्यासलाई हामीले चाहिँ प्रकाशन गर्ने, रिसर्च गर्ने, अनुसन्धान गर्ने कामहरू गऱ्यौँ। त्यसकारण नयाँ कार्य समितिको साथीहरूले पहिलो कार्य समितिले प्रारम्भ गरेका जति काम छन् त्यसलाई निरन्तरता दिने र अरू थप चाहिँ के भनेदेखि तल्लो तहको साथीहरूलाई अलि अझ सशक्त र यो चाहिँ बनाउनको निम्ति क्षमता अभिवृद्धि तालिमहरू सञ्चालन गर्ने, क्षमता अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गर्ने र खास गरी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा स्थानीय तहको काम र गतिविधिलाई परिचय गराउने काममा बेसी चाहिँ के भने लाग्नुपर्ने देखिन्छ। यही मङ्सिर 25 गतेदेखि हुन लागेको गाउँपालिका महासंघको महाधिवेशनमा छलफल हुने एजेन्डाहरू लगायत समग्र महाधिवेशनको तयारी कस्तो छ त भनी हामीले गाउँपालिका राष्ट्रिय महासंघ नेपालका सचिवालय सदस्य लेखनाथ पोखरेललाई सोधेका छौं। गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र स्थानीय सरकारले गर्नुपर्ने काम कर्तव्यको विषयमा केही अभिकेन्द्रण गर्ने र उहाँहरूलाई भावी कार्यदिशाका बारेमा पनि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई अगाडि बढाउने गरी विशेषज्ञ विज्ञहरू राखेर त्यही अनुसार क्लस्टरमा छलफल गराउने र त्यसबाट निकालेको निचोडलाई हामीले भोलिका दिनमा नेतृत्व छनौट मात्र होइन, यो अधिवेशनमा यसरी उपस्थित भएको यो जुन गहकिलो उपस्थिति छ, स्थानीय सरकारका प्रमुख उपप्रमुखहरूको जुन भेला हुन्छ त्यो भेलाबाट साँच्चीकै भोलिको हामी एकात्मक राज्यबाट संघीयतामा गइसकेपछि यो संघीयता कार्यान्वयनको पाटो, स्थानीय सरकार सञ्चालनका विधि र कानुनमा उल्लेख भएका कुराहरू, अधिकार बाँडफाँडको विषयमा सङ्घ, प्रदेश र स्थानीय तहमा देखिएको खिचातानी, यो विषयलाई प्रष्ट रूपमा हामीले उहाँहरूलाई कम्तीमा पनि अभिमुखित गर्न सकियो भने भोलिका दिनमा उहाँहरूले स्थानीय तहमा गएर आफ्नो गाउँपालिकामा त्यसलाई कार्यान्वयनको पाटोमा सहज होस् भन्ने किसिमबाट सहजीकरण गर्ने ध्येयका साथ हामीले विभिन्न तहका व्यक्तित्वहरूलाई त्यहाँ राख्ने र विशिष्ट व्यक्तिहरूका पेपरहरू प्रस्तुत हुन्छन् र त्यसमा पेनलिस्टको रूपमा छलफल हुन्छ र त्यसमा हामीले समग्र छलफल गराएर त्यसबाट निकालेको निचोडलाई काठमाडौँ घोषणा पत्र जारी गर्दै नेतृत्व चयन सँगसँगै हामी अगाडि बढ्छौँ।
गाउँपालिका राष्ट्रिय महासंघको तेस्रो महाधिवेशनबाट निर्वाचित हुने नयाँ नेतृत्वले गाउँपालिकाहरूलाई बलियो र अधिकार सम्पन्न बनाउने गरी कार्य गर्नुपर्ने महासंघका संस्थापक अध्यक्ष नारायण प्रसाद कोइरालाले बताउनु भएको छ। सबै स्थानीय सरकारहरूले परम्परागत रूपमा पुरानै शैलीमा काम गरेको पाइयो। अब गर्नुपर्ने कुरा के हो भने विकास भनेको केवल तपाईको ढुङ्गा र इटामा सिमेन्ट पोत्ने चाहिँ मात्र विकास होइन कि समग्र पक्षको विकासको लागि खास गरिकन हाम्रो जस्तो देशमा तपाईको रोजगारी कसरी सृजना गरिन्छ, स्थानीय स्रोत साधनलाई कसरी अधिकतम प्रयोग गर्न सकिन्छ, कसरी तपाईको के अरे सेवा प्रदानमा कसरी सुविधा दिन सकिन्छ, यो पक्षमा चाहिँ महत्त्वपूर्ण भूमिका निभाउनु पर्ने हो। त्योमा अलिकति कमी भएको छ। ब्युरोक्रेसी यसको सबभन्दा ठुलो बाधक छ, किनभने अधिकारको निक्षेपण भएर तल गइसकेपछि ब्युरोक्रेसी आफ्नो अधिकार छोड्न चाहँदैन। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि तपाईको काम लाग्ने सबै तपाईको लाइन एजेन्सीहरू यथास्थितिमै छन् अनि प्रदेशले पनि आफ्नो चाहिँ मतलब खडा गरेको छ र काम लाग्ने कर्मचारीहरू स्थानीय तहमा लगेर राखिदिएको छन्। एकातिर तपाईको के अरे कर्मचारीको सङ्ख्या बढी छ, अर्कोतिर चाहिने किसिमको कर्मचारी छैन। त्यसले गर्दा यो अप्ठ्यारोको लागि पनि कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा महासंघले आउने नेतृत्वले यसको राम्रोसँग चाहिँ काम गर्नुपर्ने हुन्छ। महासंघको महाधिवेशन प्रतिनिधिको रूपमा नेपालभरका गाउँपालिकाहरूबाट निर्वाचित अध्यक्ष, उपाध्यक्ष र हरेक जिल्लाबाट एकजना वडा अध्यक्ष वा सदस्य रहने व्यवस्था विधानले गरेको छ। महाधिवेशनमा नेपालभरका 460 वटा गाउँपालिकाहरूबाट अध्यक्ष र उपाध्यक्ष 920 जना तथा वडा अध्यक्ष र वडा सदस्यहरू मध्येबाट एउटा जिल्लाबाट एकजनाका दरले 75 जनाको सहभागिता रहनेछ। त्यसैगरी वडा अध्यक्ष र वडा सदस्यहरूबाट 30 जना प्रतिनिधिहरू गाउँपालिका महासंघका केन्द्रीय अध्यक्षले केन्द्रीय कार्य समितिको परामर्शमा मनोनित गर्ने व्यवस्था रहेको छ। यसरी हेर्दा महासंघको महाधिवेशनमा करिब 1025 जना महाधिवेशन प्रतिनिधिहरूको सहभागिता रहने महासंघले जनाएको छ। महाधिवेशनबाट 5 वर्षका लागि 37 सदस्य केन्द्रीय कार्य समिति चयन हुने व्यवस्था छ। केन्द्रीय कार्य समितिमा कम्तीमा 1/3 महिला तथा समानुपातिक रूपले दलित र अल्पसंख्यकहरूको सहभागिता रहने व्यवस्था रहेको महासंघले जनाएको छ। महासंघको विधान अनुसार केन्द्रीय कार्य समितिले आफूहरू मध्येबाट 1/3 सम्मको केन्द्रीय कार्य सम्पादन समिति सचिवालय गठन गर्ने व्यवस्था रहेको छ। गाउँपालिकाहरूको प्रतिनिधित्व, सञ्चालीकरण र दिगोपना, स्थानीय सरकारका सवालहरूमा वकालत तथा पैरवी, नेतृत्व तथा क्षमता विकास, अध्ययन अनुसन्धान, सिकाइ आदान प्रदान, सञ्चार तथा सम्प्रेषण लगायतका क्षेत्रमा महासंघले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। गाउँपालिका राष्ट्रिय महासंघ नेपालको तेस्रो महाधिवेशन काठमाडौँ घोषणापत्र जारी गर्दै यही मङ्सिर 27 गते सम्पन्न हुने महासंघका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेलले जानकारी दिनुभएको छ। यो महाधिवेशनले 37 सदस्यीय केन्द्रीय कार्य समिति चयन गर्छ। यो चयन गर्ने काम चाहिँ त्यो नेतृत्व छनौट गर्ने काम चाहिँ हाम्रो दोस्रो दिनको लन्च पछाडिको समय चाहिँ यसमा हामीले प्रयोग गर्छौँ। यसरी हेर्दाखेरि हामीले एउटा व्यवस्थापकीय पाटोमा लगभग हामी अन्तिम चरणमा पुगेका छौँ। सचिवालयले त्यो कामहरू गरिरहेको छ। प्रतिनिधिहरू आमन्त्रण गर्ने, अतिथिहरू बोलाउने कामहरू हामीले गरिरहेका छौँ। अझै पनि हामीलाई 1 हप्ता जतिको हामीलाई चाहिँ थोरै समय बाँकी छ। त्यस हिसाबले हामी यो अधिवेशन भव्य र सभ्य ढङ्गले 3 दिनसम्म काठमाडौँमा चाहिँ सञ्चालन हुन्छ र यसले अन्तिममा काठमाडौँ घोषणापत्र जारी गर्छ र महासंघले स्थानीय सरकारको सबलीकरणको लागि काठमाडौँ घोषणापत्रमा उल्लेख भएका बुँदाहरू नै आगामी 5 वर्षको बहस पैरवी गर्ने एजेन्डाको रूपमा महाधिवेशनले तय गर्छ। गाउँपालिका महासंघको सो महाधिवेशनमा नेपाल सरकारका मन्त्रीहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, विकास साझेदार निकायका प्रमुख तथा प्रतिनिधिहरू, संवैधानिक आयोगका पदाधिकारीहरू लगायत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहने महासंघका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेलले जानकारी दिनुभएको छ।